मखमली पर्दा भित्र पिंजडाको चरी जस्तो अथवा जेलको चरी जस्तो बनाएर बचाइएको छ। यो कुरा बाहिर आउनु जरुरी छ र हामी सत्य तथ्य बुझ्छौँ। दुर्गेश थापाजीको डन आर डन वाला फन्डापछि अहिले पब्लिसिटी स्टन्टमा आएको ख्यास पुतली भन्ने गीत छ। अब पुरुष गायकले एउटा कुरा ख्याल गर्नु होला, तिजमा गीत गाउन मिल्दैन र उहाँले जुन ढङ्गको एउटा राम्रो गीत निकाल्नु भएको छ चरी जेलेमा, वाह क्या बात, एकदम आउटस्ट्यान्डिङ, मलाई मन परेको छ। अब विष्णु माझीजीको त एउटा नम्बर छ जो लाग्दै लाग्दैन लाग्दै लाग्दैन, जति प्रयत्न गरे पनि, मैले फोन पनि गरेको थिएँ, त्यो नम्बर वास्तवमा अहिले सायद सुन्दरमणिजीकै कब्जामा छ। सुन्दरमणिजी अधिकारीले लेखेको यो गीतको भाव के हो त, को माथि लेखेको हो, त्यो चरी को हो, त्यो चरी अरू कोही नभएर विष्णु माझीजी नै हो। उहाँलाई गायक खुदले देखेका छैनन् भने गाडीमै पर्दा हुन्छ, कालो सिसा हुन्छ, के गर्नुहुन्छ तपाईँ? विष्णु माझीजीको कुनै इन्टरभ्यू नै छैन। म तपाईँलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने दर्शकले अहिले हामीसँग सामाजिक अभियन्ता एकदम पर्खर वक्ता पुण्य गौतम जस्तो अनि नेपाली चार्ली हुनुहुन्छ। आउनुहोस् उहाँ दुईजनालाई स्वागत स्वागत छ सर। पुण्य सर हजुर धेरै धेरै धन्यवाद, नमस्कार। अनि अहिले एकदम माहौल तातिएको छ, बजार तातिएको छ चरी जेलैमा, यो खासमा कस्तो गीत हो र यो गीतको उद्देश्य के हो? यो जुन चाहिँ विष्णु माझीले आफ्नो स्वर दिनुभएको छ यो एकदम कस्तो भन्नाले मान्छे जेलमै बसेको जस्तो अनुभूति, बाहिरका दर्शक जुन चाहिँ दर्शकहरू हुनुहुन्छ उहाँहरूले त्यस्तो गरिरहनु भएको छ, तपाईँको आफ्नो विचारमा यो गाना कस्तो गाना हो, यसले भन्न खोजेको के हो पुण्य सर? सर्वप्रथम त तपाईँलाई यति गहन साङ्गीतिक विषयमा बातचित गर्ने चाँजो पाँजो मिलाउनु भएकोमा हृदय खोलेर धन्यवाद दिन चाहन्छु। वास्तवमा शब्द सुन्नुहोस् त, चरी जेलैमा, हुन त त्यो भाका उहाँको उत्कृष्ट छ, उत्कृष्ट भाका, मलाई लाग्छ यो 10 वर्ष यताको सबैभन्दा राम्रो गीतमध्ये एउटा हो त्यो। चरी जेलैमा, चराहरू जेल त पर्दैनन् किनभने चराको लागि कुनै कानुन छैन, ऐन छैन, संविधान छैन र उनीहरूलाई जेल पनि हालिँदैन, कुनै न्यायाधीश हुँदैन। तर चरी भनेको के हो भने एकजना युवती अथवा चेलीको प्रतीक हो। जेल भन्न खोज्नु भएको विष्णु माझी, म आउँदैछु। जेल भनेको कुनै चरालाई जेल हालिँदैन, चरालाई हदै भए पिन्जडामा हालिन्छ। भन्नाको मतलब के हो भने एउटा चेली घरको चार दिवारभित्र कैद भएकी छिन्, उनलाई वास्तवमा एउटा कैदी बन्दी जस्तो दासताका जन्जिरहरूले बाँधेको छ र उनी जेल तुल्य मानव सुनको पिन्जडामा उनी कैद भएकी छिन् भने जस्तो प्रतीकको रूपमा यो गीत कसले लेख्यो? खुद सुप्रसिद्ध गायिका विष्णु माझीजीको पतिदेव सुन्दरमणिजीले लेख्नुभयो। सुन्दरमणिजी अधिकारीले लेखेको यो गीतको भाव के हो त, को माथि लेखेको हो, त्यो चरी को हो, त्यो चरी अरू कोही नभएर विष्णु माझीजी नै हो जो वर्षौँदेखि लगभग भूमिगत हुनुहुन्छ र एउटा तालिबानी युवती जस्तै बुर्का लगाएर झन्डै झन्डै मुख छोपेर कालो एउटा उसले घुम्टोले मुख छोपेर हिँड्नुहुन्छ र त्यो विष्णु माझीजी नै हो भनेर धेरैले अनुमान गरिरहेका छन्। यो मेसोमा मैले उहाँसँग टेलिफोन पनि गरेको थिएँ, कुराकानी गरेको थिएँ। अब विष्णु माझीजीको त एउटा नम्बर छ जो लाग्दै लाग्दैन लाग्दै लाग्दैन, जति प्रयत्न गरे पनि, मैले फोन पनि गरेको थिएँ, त्यो नम्बर वास्तवमा अहिले सायद सुन्दरमणिजीकै कब्जामा छ। त्यसो त सुन्दरमणिलाई कसैले पनि कुरूपमणि भनेर अपमान गर्ने काम नगरिदिनु होला, जसरी पुण्य गौतम वा शून्य गौतम वा पाप गौतम भन्न पाइँदैन। त्यसै गरी उहाँको आफ्नै प्रतिष्ठा छ, होला सुन्दरमणिजीले विष्णु माझीजीलाई ब्रान्डिङ गर्नको निम्ति उहाँलाई एउटा कलाकार, सफल कलाकार बनाएर उहाँलाई एउटा ब्रान्ड बनाउनको निम्ति ठुलो मेहनत गर्नु होला, पैसा खर्च गर्नु होला, त्यो एउटा समयको कथा हो। अहिले के भइरहेको छ, विष्णु माझी कहाँ छिन्? बरु भारत सरकारले खोजी गर्यो भने दाउद इब्राहिम भेट्ला, हिजो कोलम्बियाली सरकारले पाब्लो इस्कोबार भेट्थ्यो होला, अहिले स्यालको सिंह हराए चाहिँ एकमुखे रुद्राक्ष चाहिँ काहीँ कतै नाक मुख केही पनि देखिँदैन विष्णु माझीको। विष्णु माझीजी एउटा आदिवासी समुदायबाट आएको एउटा चेली, मलाई आज घुर्मौलो सम्झना छ, एक वर्ष अगाडि म पुतली सडकमा एकजना साथीका चिया खान गएको थिएँ, स्टुडियोवाला साथीका एकजना अलि होची होची कत कि महिला आएर पुण्यदाई नमस्कार, म तपाईँको हेर्छु नि, एकदम हेर्छु, खुसी लाग्छ भन्नु, उहाँ जानुभयो। मैले सोचेँ मेरो फ्यान फलोअर कोही होला, पछि स्टुडियोवाला साथीले के भन्नुभयो भने मैले आवश्यक पऱ्यो भने त्यो साथीलाई तपाईँलाई भेटाइदिनु पनि सक्छु।
ओहो पुण्यजी अघि भर्खर उहाँले यो स्टुडियोमा सबभन्दा महँगो गायिका विष्णुबाजी भनेको उहाँ नै हो, उहाँको फी नै 1.5-2 लाख छ। यो स्टुडियोमा गीत गाउँदा उहाँको अपोजिट पुरुष गायकसँग गाउँदा पुरुष गायकले उहाँलाई देख्न पाउनु भएन, पर्दा हालिएको थियो अनि त्यहीबाट उहाँले गाउनुभयो। तर भएछ के भने सुन्दरमणिजी बाथरुम जानुभयो क्यारे, र म मेरो त अलिकति आवाज पनि ठुलो छ, मुखमा माइक फिट गरे जस्तो, त्यो आवाज सुनेर ठ्याक्क उहाँ एकछिन केवल 1 मिनट जति रोकिएर त्यसो भन्नुभएको रहेछ। भनेको तात्पर्य तपाईँले विष्णुमाझीलाई प्रत्यक्ष भेट्नु भयो? एकचोटि कसो कसो गरेर मैले भेटेको रहेछु, र म तपाईँलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने उहाँको 101 हिट गीतहरू आइरहेका छन्। विष्णुमाझी आधुनिक तारादेवी भनेर मैले भन्न चाहन्छु। नेपालमा भीमा कुमारी दुरा पछि लोक सङ्गीतको क्षेत्रमा अब फिमेल गायकको रूपमा उहाँको छुट्टै स्थान छ। उहाँ लेजेन्ड हुनुहुन्छ, सोझी हुनुहुन्छ। मलाई हिजो वास्तवमै आँसु नै आयो, उहाँको पिताको इन्टरभ्यू हेरेको थिएँ, माताको इन्टरभ्यू हेरेको थिएँ। जन्मदिने बुवा आमा बडो गरिबीमा हुनुहुन्छ, उहाँहरूले भन्नुभएको रहेछ हामीले हाम्रो छोरीलाई नाकमुख नदेखेको आज 10 वर्ष हो, आमाले त कसो कसो फोनमा कुरा गर्नुहुन्छ रे, तर उहाँको बुवाले भेट्न पाउनु भएको छैन, फोनमा पनि कुराकानी गर्न पाउनु भएको छैन। र म तपाईँलाई के भन्न चाहन्छु भने याद गर्नुहोला, यदि हुन त पोहोर साल स्याङ्जामा प्रमुख जिल्ला अधिकारी मार्फत सिडिओ मार्फत उहाँका आफन्तहरूले विष्णुमाझीजीको खोजी गरी पाउँ भनेर निवेदन हाल्नुभएको रहेछ, र सो निवेदन अनुरूप सुन्दरमणिजी र विष्णुमाझीजीलाई झिकाइएको रहेछ, त्यहाँ त अब भनौँ मैले सुनेको है, बरु उहाँ आँसुको नुनिलो घुड्का पिउनुहुन्छ, उहाँ चरी जेलैमा जस्तो घरको चार दिवारभित्र महलभित्र रमाउनुहुन्छ, तर उहाँले त्यो वैवाहिक सम्बन्धलाई सम्मान गर्नुहुन्छ। सुन्दरमणिजीसँगको सम्बन्धको कारण 10 वर्ष त उहाँ लिभ इन टुगेदरमा बस्नुभयो, अहिले 2 वटा रहर राख्दा ट्विन्स जुम्लिया बेबीहरू छन्, तिनीहरूको भविष्यको लागि पनि उहाँ मुटु माथि ढुङ्ग राखी हाँस्नु पर्या छ भन्ने स्थितिमा हुनुहुँदो रहेछ। र उहाँले आफ्नो अत्यन्तै निकट मिल्ली एकजना गायिका साथी सकिए भन्नुभएको रहेछ भने म कति रुन्छु भित्रभित्रै, मेरो आँसुले सिरानी नै भिज्छ, के गर्ने, म त साह्रै अभागी रहेछु। तिमीहरू पो मन लागेको टाइममा आइसक्रिम पार्लर जान सक्छौ, आइसक्रिम खान सक्छौ, मन लागेको साथीलाई फोन गर्न सक्छौ, कफी खान सक्छौ, मलाई त त्यो केही पनि अनुमति छैन, म त दुःखी छु साथी भनेर भन्नुभएको रहेछ। सुन्दरमणि भाइ, सुन्दरमणिजी, अस्ति पनि मैले तपाईँलाई भनेको थिएँ, यदि उहाँको नारी अधिकार हनन भएको छ भने आज 21 औं शताब्दीमा नारीहरू राष्ट्रपति प्रधानमन्त्री भइसकेका छन्, दुनियाँमा पुरुष र हातमा हात कानमा कान मिलाएर अगाडि बढिरहेका छन्। यस्तो बेलामा पनि त्यस्तो राम्रो गीत गाउने अझ सेलिब्रेटीहरूको के हुन्छ भने स्टेज पर्फर्मेन्स गर्न उनीहरू स्टेजमा जान्छन्। अझ जस्तो हुन त कतिपयले के भनिरहेका छन् भने उहाँले आफ्नो भाव बढाउन, उहाँले आफ्नो मूल्यबोध गर्न जसरी हिरा नभेटेपछि दुर्लभ हुन्छ, त्यसै गरी हिराको सिद्धान्त अनुसार, दुर्लभताको सिद्धान्त अनुसार उहाँले अब एउटै गीतको रेट कमसेकम 2 लाख रुपियाँ लिनुहुन्छ। त्यसको लागि पनि बाहिर आउनुभयो भने त जो लोग दूर दूर रहता है उसे खुदा कहता है, जो लोग पास पास रहता है उसे बुरा कहता है, जगजित सिंहको गजल भने जस्तै। तपाईँले सलमान खान, शाहरुख खान, कटरिना क्याफ, ऐश्वर्यालाई पनि भेटिरहनु भयो, राजेशलाई पनि भेटिरहनु भयो भने फेक्का हुनसक्छ, तर उनीहरू टाढा छन्, मखमली पर्दाभित्र छेलिए भने तपाईँको लागि महान रहन्छन्। तर यहाँनिर राजेशभाल सलमान खानको जस्तो मात्रै कुरा आएन, विष्णुमाझीजीले त कहीँ इन्टरभ्यू पनि दिन पाउनुहुन्न, उहाँको केवल एउटा दुईवटा फोटो आएको छ। भूमिगत प्रचण्ड कमरेड भूमिगत जीवन तोडेर आइसक्नुभयो, मोहन विक्रम र विप्लव पनि आइसक्नुभयो, आज उहाँ कहाँ हुनुहुन्छ, कुन हालतमा हुनुहुन्छ यसको विषयमा कसैलाई पनि थाहा छैन। आज वास्तवमा म तपाईँलाई एउटा निवेदन गरौँ, आज 11 बजेतिर हाम्रो उहाँसँग भेट हुने कुरा तय भएको थियो, तर कलले भड्काइदियो, म सुन्दैछु उहाँ पोखराबाट माथि लाग्नुभएको छ रे, हामी उहाँलाई छिटोभन्दा छिटो भेट्दैछौँ। र हुन त यहाँनिर के कतिले के कमेन्ट गरेका छन् भने रूपले थपक्कै बलेकी ऐश्वर्या राय जस्तो सौन्दर्य भएकी गायिकाहरू पो स्टेजमा जम्छन्, अथवा ज्योति मगर जस्तो नखरा गर्ने अनि मान्छेलाई उत्तेजित गरेर नचाउन सक्ने गायिकाको पो स्कोप हुन्छ, उहाँसँग त त्यो कला छैन। त्यस कारणले गर्दाखेरि एक तिरले दुई शिकार गर्ने गरी आफ्नो दर रेट भाउ पनि बढाउन चाहने र त्यसपछि आफ्नो रूप सौन्दर्यलाई पनि छोप्न चाहने हुनाले उहाँले स्वैच्छिक रूपमा भूमिगत बस्नुभएको भन्नु भनेर पनि कतिपयले उहाँका शुभचिन्तकले भनेका छन्। तर सुन्दरमणिजीलाई म भन्न चाहन्छु, माता पिताको अधिकार सन्तानमाथि पहिलो हुन्छ, तपाईँले किन भेटाउन दिनु भएन उहाँका आफन्तजनलाई?
र वहाँ किन त्यसरी बाँचिरहनु भएको छ, गुमनाम गुमनाम एकान्तवास गरिरहनु भएको छ, यो जनता जान्न चाहन्छन्। र छिटोभन्दा छिटो पुण्य गौतमले उहाँको अवस्था सार्वजनिक गर्नेछ, उहाँलाई भेट्नेछ र आवश्यक पऱ्यो भने मिडियामा पनि आउनुहुनेछ। बाँकी चार्लीजीले भन्नुहुन्छ, चार्लीजी के भन्नुहुन्छ यस विषयमा? अब तपाईँको चरी जेलैमा भनिएको छ र तपाईँको चरी जेलैमा भनेको के हो त? अब चरी नै ल्याएर जेलमा हाल्न त मिल्दैन। अब तपाईँको यहाँ यो गीतको भिडियो कन्सेप्ट सबै हेर्दाखेरि पनि उहाँको जीवनलाई मिल्दोजुल्दो छ, किनभने तपाईँको चरी जेलैमा भन्नुको अर्थ यो गीतको विषय कस्तो देखाइएको छ भन्नुहुन्छ नि, महिलालाई चाहिँ चरी सर पक्रेर पिन्जाडामा थुनिन्छ, यातना दिन्छ, अब हेला गरिन्छ भन्ने टाइपको। महिलाले चाहिँ घरमा दासी भएर आकाशमा हावामा कावा खान नपाउने, माइत जान नपाउने, घरमा चाहिँ सबै काम गर्नुपर्ने, बुढो चाहिँ जाँड खाएर आउने, कहिले 10-11 बजीसम्म पनि घरमा नआउने, ठाउँ ठाउँमा गएर तास खेलिदिएर दिनभरि तास खेलेर रमाइलो गरेर ऊ घर आउने। अब हामी महिला चाहिँ कुलो कुचो चुलो तपाईँको चौका अब लुगा धुने सबै गर्नुपर्ने, हामीलाई शोषण गर्ने भन्ने किसिमको कुराहरू छ। यो त मलाई अहिले त अब यो बाहिर त यो देखिँदैन, किन अहिलेको जमानामा तपाईँको टेक्नोलोजीको जमाना आइसक्यो, यो त यो सम्झना छ एउटा। पहिला तपाईँको अब गाउँमा घाँस काट्न पर्ने, पानी पँधेर जानु पर्ने, बिहान उठेर धेरै कामहरू गर्नु पर्थ्यो, त्यतिखेर सबै अब कोदाली खन्नु पर्थ्यो, सबै उत्पादन गरेर खाने हो, त्यतिखेर विदेशी डलर आउँदैन थियो। अहिले विदेशबाट डलर आएका आइसन, सबै स्कुटी किनेका छन्, कार किनेका छन्, कार चलाएका छन्, महिलाहरू जहाँ पनि सुख खुसीले टेलिफोनमा बोलेका छन्, भिडियो कलमा बोलेका छन्, त्यो समाजमा त्यस्तो त छैन। जहाँसम्म मलाई लाग्छ उहाँको श्रीमानज्यूले उहाँलाई त्यो यातना दिनुभएको छ अथवा त्यो यस्तो व्यवहार गर्नुभएको छ र त्यो भएको भएर त्यही विषयको गीत आएको हो र यो गीत भनेको उहाँलाई नै मिल्दोजुल्दो हो। त्यो भएको भएर उहाँलाई यो गीतबाट पनि हामीले के बुझ्न सकिन्छ भन्दा उहाँलाई पीडा भएको छ, उहाँलाई यातना दिएको छ र त्यही पीडालाई उहाँले बाहिर ल्याउनु भएको छ। तर बाहिर समाजमा त्यति धेरै पीडाहरू महिलामाथि अहिले छैन, त्यो पुरानो सम्झना हो। त्यो भएको भएर मैले त्यसरी हेर्न हेरिरहेको छु। एउटा गीत चाहिँ गाइदिन त उहाँको, उहाँको एउटा गीत म गाउँछु होइन। असलको पातको टपरी हुने बराई नहुने सल्लैको, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लैको, तिम्रो माया कति अब चारीजीको गीत एकचोटि गाउने कोसिस पनि गराउनु भएको भएछ तर बजेटको अभावमा के भयो? मेरो त्यो स्टुडियोमा मेरो भेट भएको थियो अनि मैले त्यो आमाको काग भन्ने सचिन परियार र उहाँलाई चाहिँ गाउने भनेर त्यो गीत तयार गरेको थियो। पछि सचिनको शर्मा मात्रै मैले गएँ अनि बजेटको कुरा गर्दा 2 लाख रुपियाँ भन्नुभयो अनि अब मेरो पनि अब तपाईँको कोरोनाको करले गर्दा जुन बजेट आउनु पर्ने थियो बाहिरबाट आइदिएन, नआइदिएपछि मैले पछि सचिन परियार को स्वरमा मात्रै त्यो गीतलाई मैले अलिकति डिजाइन फरक गराएर मैले गाएँ र मेरो भेट भइरहेको थियो। त्यतिखेर पनि भेट भएको र पहिला अब यो भूमिगत हुनुभन्दा पनि पहिलादेखि नै मैले एउटा चिन्छु, एउटा राम्रो चिन्जान हो। त्यो भएको भएर मलाई के लाउँछ भन्दा यो अहिले दर्शकहरूको पनि एउटा चाहना छ, एउटा सेलिब्रेटीलाई देख्न पाए हुन्थ्यो, नाच्न पाए हुन्थ्यो भन्ने सबैलाई पनि हुन्छ र एउटा कलाकारको मुख्यकोमै भनेको त्यो स्टेज हो। अझ देश विदेशमा बोलाउनुहुन्छ, महोत्सवमा बोलाउनुहुन्छ, अब ठाउँ ठाउँबाट पनि अझ त्यो राम्रो कमाइ हो। तर उहाँ बाहिर निक्लिन नचाहेको भन्दा पनि सबैले चाहना हुन्छ पब्लिकमा जाउँ, नाचौँ, फोटो खिचौँ, सेल्फी खिचौँ। तर जहाँसम्म उहाँलाई एउटा कुनै न कुनै दबाबमा पारिएको छ, कुनै न कुनै समस्यामा पारिएको छ र त्यो कुनै पनि कुरा बाहिर आउन दिइएको छैन, त्यो भएको भएर पनि सारा दर्शकहरूले अहिले यो जान्न पाए हुन्थ्यो यथार्थ के रहेछ भनेर पनि धेरै चासो व्यक्त गर्नुभएको छ र यो विषयलाई हामीले निरन्तरता फलो गरेका छौँ र हामी छिट्टै नै अब दुधको दुध पानीको पानी पत्ता लगाउनुपर्छ भन्ने पक्षमा हामी पुण्यदायी र हामी लागेका छौँ। पुण्य सर, मैले तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ, कसैको पनि आफ्नो पर्सनल लाइफ हुन्छ होइन, त्यो हामी तपाईँले इन्टरफेयर गर्न मिल्दैन, तपाईँ किन यति आलोचना गर्दै हुनुहुन्छ विष्णु माझीको? होइन, एउटा कुरा चाहिँ म तपाईँलाई प्रष्टै भनिदिन्छु कि उहाँ कुसमुकुसपूर्ण जिन्दगी, वेदनापूर्ण जिन्दगी, आँसुका नुनिला घुड्काहरू पिएर बाँच्नु भएको छ, भौतिक सुख त छ, मैले सुनेको कुरा है, उहाँको अन्तरङ्ग मित्र साथी गायकले भनेको कुरा, गायिकाले भनेको, भौतिक सुख छ, महलमा बस्नुहुन्छ, काजु खानुहुन्छ, राम्रो गाडी चढ्नुहुन्छ, महँगो गाडी चढ्नुहुन्छ, तर त्यतिले मात्रै सुख प्राप्त हुँदैन। मान्छे भनेको समाजसँग अन्तर्क्रिया गर्न चाहन्छ, उहाँलाई पनि इच्छा होला, मैले अघि नै तपाईँलाई भने कुनै आइसक्रिम पार्लरमा गएर मजाले आइसक्रिम खाने अनि उहाँलाई पनि घुमफिर गर्ने मान्छेहरूसँग भेट्ने त्यो सोख होला। पहिला त उहाँ सार्वजनिक जीवनमा हुनुहुन्थ्यो, जतिखेर सोसियल मिडिया थिएन त्यति धेरै, अब उहाँलाई पनि स्टेजमा गएर हेलो हाय दिस इज मी विष्णु माझी कस्तो लाग्यो यार मेरो पर्फर्मेन्स भनेर भन्ने मन होला,
विदेश गए आपको स्टेज शो करने मन हो ये सब कुछ कुंठित हो तब आई हाईली एप्रिशिएट कि कसई को प्राइवेसी हो प्राइवेट लाइफ होने जसरी बाच्न चाहगरी बाच्न पाँन पर्च वो लाभ देश बापत अरला हानि नोक्सानी समाजला क्षति नपुगोस् शर्त होना तर विष्णुमाझी को चाहना अनुसार नहीं विष्णुमाझी ने जीवन बाचे कि उनकी उनका बाध्यता बस मखमली पर्दा भित्र पिंजड़ा को चरी जस्तों अथवा जेल को चरी जस्तों बनाए बचाइएको छ यो कुरा बाहिर आउनु जरुरी छ र हामी सत्य तथ्य बुझ्छौँ र म उहाँलाई के भन्न चाहन्छु भने यदि तपाईको फोन त निरन्तर अफ छ हामीले अहिले यहाँबाट गर्न सक्छौँ तर त्यो अफ छ तर यदि तपाई पुण्य गौतम सह सम्पर्क गर्न केही कुरा गर्न चाहनुहुन्छ भने किनभने तपाईलाई त हामी छिटोभन्दा छिटो भेट्दैछौँ 9841417095 मा तपाईले मलाई सिधा टेलिफोन गर्न सक्नुहुन्छ आज हामी वास्तवमा जेबी टुरे दाईलाई हार्दिक श्रद्धांजलि भन्नको लागि यहाँ आएका छौँ र जेबी टुरे दाईले गाएको एउटा महान र कालजयी गीत ठ्याक्कै कता कता उहाँको जिन्दगीमा मेल खाएको जस्तो लाग्छ आमा दिदी बहिनी हो कति बस्छौ दासी भई सुखको सधैँ प्यासी बनेर हो दासी बन्नु भएन सुखको दासी दुःखको दासी पैसाको दासी भन्नु भएन स्वतन्त्रतापूर्वक अगाडि आउनु पर्यो भोलि विष्णुमाझीमा पोलिटिक्स गर्न मन लाग्ला उहाँले नपाउने वा के कसैको श्रीमानको स्वामीको पाउको धुलो हो र अर्को कुरा यो तिजको सवालमा मलाई मन परेको एउटा कुरा चाहिँ के भने दुर्गेश थापाजीको डन आ डनवाला फन्डापछि अहिले पब्लिसिटी स्टन्टमा आएको ख्यास पुतली भन्ने गीत छ अब पुरुष गायकले एउटा कुरा ख्याल गर्नु होला तिजमा गीत गाउन मिल्दैन र उहाँले जुन ढङ्गको एउटा राम्रो गीत निकाल्नु भएको छ चरी जेलेमा वाह क्या बात एकदम आउटस्ट्यान्डिङ मलाई मन परेको छ अब जस्तो पहिला तिजको लहर आयो बरीलाई तिजको लहर आयो बरीलाई भन्दै छड्के तिलरी लगाएर झुम्के बुलाखी लगाएर अनि त्यसपछि छम छम हाम्रा आमा दिदीबहिनीहरू नाच्नुहुन्थ्यो आजकल त तिज त पुरुषले पनि मनाउन थाले महिलाले पनि मनाउन थाले यो हाइब्रिड भयो के त्यस कारण तिजको सवालमा विष्णुमाझीज्यूले निकाल्नु भएको यो गीत कालजयी छ मलाई लाग्छ छोटो अवधिमा यति धेरै भाइरल भएको गीतमध्ये एउटा हो उहाँसँग के जादु छ पिसी सरकारले जस्तो जादुको छडी घुमाइदिनुहुन्छ उहाँले ढुङ्गालाई छोए पनि सुन हुन्छ कि क्या हो पित्तललाई छोए पनि सुन हुन्छ कि क्या हो राजा मिदासले त्यसो गर्थे अरे विष्णुमाझीजीले गाइदिए पुग्यो हिट खाइहाल्छ हिट भइहाल्छ हुन त हिट गराउनकै लागि उहाँ पर्दाभित्र छेलिएको भन्ने मान्छे पनि छन् तर विष्णुमाझीजीको सवाल म भन्न चाहन्छु मैले सुनेको उहाँको टिचरको पनि हामीले इन्टरभ्यू हेरौँ उहाँको पिताजीको पनि हेरौँ पिताजी पनि बलिन्द्र धारा आँसु चुहाइरहनु भएको छ मेरो छोरी छ कुरै हुँदैन बेचरा दुःखमा बाँच्नु भएको छ छोरीले लाखौँ करोडौँ कमाएर के हो बुवा आमाको उही हो ताल्लोमा जाउलो पकाउन समस्या छ बिचरा एउटा बोटे समुदायको माझी समुदायको आदिवासी सोझो हुनुहुन्छ उहाँको टिचरले हिजो के भन्नुभएको थियो छ क्लाससम्म पनि पढ्दाखेरि उहाँलाई किताब किन्ने पैसा थिएन रे अभाव थियो र आज पनि उनको माइती त्यही अभावमा बाँचेको छ सुन्दर मणिजी के तपाईँ त्यो अभावलाई पूर्ति गर्न सक्नुहुन्छ के उहाँलाई सुख दिलाउन सक्नुहुन्छ उहाँको माइतीलाई म यही भन्न चाहन्छु र विष्णुमाझीजी चाहनुहुन्छ भने त्यो दासताको जन्जिर तोडेर अगाडि आउन सक्नुहुन्छ पछिल्लो पटक तपाईँले फोनमा पनि सम्पर्क गर्नुभयो तर यो गीत उहाँले गाए भने पनि तर शब्द र सङ्गीत त सुन्दरमणिकै थियो नि सरी जेलैमा भन्नुको त सुन्दरमणिले आफैले आफैलाई पनि भन्न सक्ने हुन्छ नि त्यस्तै त्यस्तै व्यङ्ग्य जस्तो अथवा त्यसमा एउटा वक्र दृष्टि जस्तो र एक हिसाबले भन्नुपर्दाखेरि विष्णुमाझीजीको ट्रु स्टोरी रियल स्टोरी नै बाहिर आए जस्तो लाग्छ किनभने चरा जेलमा त पर्दैन चरी जेलमा पर्दैन भनेको मतलब के भने एउटा पिन्जडा रूपी घर रूपी जेलमा विष्णु माझी रूपी एउटा चरी गाईका चरी जेलभित्र थुनिएको अवस्था हो कि भनेर मान्छेले अन्दाज गरेका छन् हुन त कतिपय चेलीहरू अहिले पनि मलाई त लाग्छ उहाँलाई हेर्नुहोस् त तपाईँले एकचोटि कालो घुम्टोले अनुहार छोपेको हुन्छ तालिबानी महिलाले बरु स्वतन्त्रताको गीत गाउन थालिसके उहाँलाई अहिले पनि एउटा मुस्लिम कन्यालाई जसरी महिलालाई जसरी अगाडि बढाइएको छ यो बिल्कुल नाजायज छ अब उहाँकै स्वैच्छिक जीवन हो भने त हामीलाई भन्नु केही पनि छैन तर मैले सुनेको सुन्दरमणिजी सहको दाम्पत्य जीवनलाई निरन्तर अगाडि बढाउन सुन्दरमणिजीले जे भन्नुहुन्छ उहाँ त्यही मान्नुहुन्छ अरे किनभने
विष्णु माझीले गाएमा कति रुपैयाँ आउने त्यो सुन्दरमणिले तोक्नुहुन्छ र विष्णु माझी सो तपाईँ पुग्नै सक्नुहुन्न। सुन्दरमणिजीको पुलबाट मात्रै तपाईँले मुस्किलले पर्दाबाट ढाकिएको कति गायकहरूलाई तपाईँले इन्टरभ्यू सुनिरहनु भएको छ। मैले आफैले पनि विष्णु माझीजीलाई एकचोटि कसो कसो भेटेको रहेछु। उहाँलाई गायक खुदले देखेका छैनन् भने गाडीमै पर्दा हुन्छ, कालो सिसा हुन्छ, के गर्नुहुन्छ तपाईँ? विष्णु माझीजीको कुनै इन्टरभ्यू नै छैन, एउटा दुर्लभ फोटोसम्म बाहिर आएको छ। अब त्यसो भए तपाईँले फोन पनि गर्नुभयो, तपाईँसँग कुरा पनि भयो, सुन्दरमणिजीले तपाईँलाई कसरी र के भन्नुभयो? अब अहिले उहाँ मसँग अहिले फायर हुनुहुन्छ। सुरुमा उहाँले वास्तवमा यो विषयमा पुण्य गौतमले विष्णुबाजीको अवस्था के छ सार्वजनिक गराउन नचाहेको होला भन्ने ठान्नु भएको रहेछ। तर हामी वास्तवमै उहाँको सार्वजनिक जिन्दगी पनि खुल्ला हुनुपर्छ भन्ने मान्यता राखेको हुनाले अब ककलले भड्काएको नि मैले भेट्न चाहेको कुरो उहाँलाई सुरुमा ठिकै लागेको थियो, अहिले उहाँ अलिकति टेढिनु भएको छ। तर लाइनमा अवश्य पनि आउनुहुन्छ र मलाई जहाँसम्म लाग्छ प्रशासनिक निकायले पनि अहिले ध्यान आकर्षण गरेको छ र मैले सुनेको आदिवासी जनजाति महासङ्घ अथवा माझी जातिकै आफ्नो संस्थाले पनि उहाँको खोजबिन गर्दैछ। तपाईँले के गरिराख्नु भएको छ अब तपाईँ उहाँलाई यो अभियानमा? म धेरै कुरो खोल्दिनँ, कतिपय कुरा घोपिराख्नुपर्छ। तर यति आश्वासन चाहिँ म तपाईँलाई दिलाउन चाहन्छु कि पुण्य गौतम र चाबीहरूले छिटोभन्दा छिटो विष्णु माझीलाई भेटेरै छोड्छन्। अब उहाँको इच्छा मिडियामा आउने छ भने हामी पत्रकार सम्मेलन गर्छौँ, होइन भने कमसेकम तपाईँहरू जस्तो साथीभाइलाई लगेर भने पनि हामी भेटौँ। आधार छ, मैले उहाँ बस्ने ठाउँ मलाई थाहा छ, उहाँको थातथलो थाहा छ र उहाँले एउटा कुरा याद गर्नु होला, विष्णु माझीजीको पनि अन्तरङ्ग मित्रसँग विष्णु माझीजीको कुरा भएको छ र उहाँ मलाई भेट्न चाहनुहुन्छ। हामी भेटेर दुधको दुध पानीको पानी छुट्याउँछ र हामीले यति हो कि उहाँलाई शोषण गरिएको छ या आफ्नो खुसीले छ या के छ, उहाँ अब मिडियामा आउन चाहनुहुन्छ भने हामी पत्रकार सम्मेलन गर्छौँ, होइन भने म यसरी नै बस्न चाहन्छु, म भूमिगत नै हुन चाहन्छु, म खुसी छ भन्नुभयो भने अब त्यही उसमा गर्छौँ हामी, किनभने हामीले त्यो एउटा यथार्थ बाहिर ल्याउनु लागेको र यो सम्पूर्ण दर्शकहरूको पनि चाहना हो।